अन्नपूर्णे सदा पूर्णे शंकर प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थम भिक्षाम देहि च पार्वती। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जीवन, जगत, प्रकृति साथसाथै प्रकृतिका विविध आयामका सन्दर्भमा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईहरुको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले फोन गरेर जिज्ञासा पनि राख्न सक्नुहुन्छ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने दुईटा नम्बरहरू रहेका छन्। यसका साथसाथै धेरै दर्शकहरूले नक्सा प्रेषित गर्न चाहनुहुन्छ, उहाँहरूको लागि हामीले सहज गरिदिएका छौँ। कान्तिपुर टेलिभिजनले आफ्नो यो कार्यक्रमको एउटा वास्तु शास्त्रको आफ्नो इमेल आइडी बनाएको छ। यसमा यहाँहरूले आफ्नो घरको नक्सा, आफ्नो जिज्ञासा त्यो इमेलमा प्रेषित गर्न सक्नुहुनेछ दर्शकवृन्द, किनकि यो कार्यक्रममा तपाईले पठाउनुभएका नक्साहरूलाई लिएर हामीले चर्चाहरू गर्नेछौँ र धेरै दर्शकहरूका संयुक्त जिज्ञासाहरूलाई पनि हामी प्रत्यक्ष समाधान गर्नेछौँ। यी जिज्ञासाहरू भिन्न भिन्न आयामका रहने गर्दछन्। यसका साथसाथै दर्शकवृन्द, वास्तुशास्त्रमा संस्कृत वाङ्मय भनिएको छ बस बसने धातुमा स्टोन पर्दै लागेर। वास्तु शब्द बन्द छ। यसको आशय के जहाँ बसोबास गरिन्छ, जहाँ मानिससँग प्रत्यक्ष सम्बन्ध छ, मानिससँग जीवनसँग जसको सम्बन्ध छ, के को छ भन्दा बसोबासको छ, नानाको छ, खानाको छ, छानाको सम्बन्ध छ। मानव जीवनमा नाना, खाना र छाना तीनटा आयामहरू छन्। नाना वस्त्रको आवश्यकता छ। वस्त्रको लागि वेदमा भनिएको छ वस्त्र निर्माणको कला, त्यो वास्तुशिल्पशास्त्रमा आउँछ। वस्त्र निर्माणको कला एउटा बडो दिव्य कला छ। वस्त्र निर्माणको कला पनि वास्तुशास्त्रको आयामभित्र एउटा कला हो, वस्त्र निर्माणको कला। त्यसमा वस्त्रहरू कसरी बनाउने, कुन प्रकृतिका बनाउने, त्यहाँ रेशमी वस्त्र, ऊनी वस्त्र, सुती वस्त्र, भिन्न भिन्न वस्त्रको बारेमा चर्चा गरिएको पाइन्छ। वैदिक वाङ्मयमा वस्त्र बनाउने कला पनि छ। यस्ता हजारौं प्रकारका रङहरू, रङ्गी बिरङ्गी वस्त्र बनाउने, साथसाथै रातो, नीलो, हरियो, पहेँलो विभिन्न भिन्न प्रकार रङहरू बनाउने, रङका वस्त्रहरू बनाउने एउटा विधान गरिएको छ, एउटा सन्दर्भ। यसका साथसाथै अर्को चित्रकला, धातुकला, साथसाथै पाषाण कलाका सन्दर्भमा पनि चर्चा गरेको पाइन्छ। वास्तुशास्त्र विशाल शास्त्र हो। यसभित्र विविध कलाहरू समेटिएका छन्। काष्ठकला पनि एउटा महत्त्वपूर्ण कला मानिन्छ। काष्ठकलामा काठका सामग्रीहरू, विभिन्न प्रकारका यज्ञमा प्रयोग हुने विविध काठका सामग्रीहरू र साथसाथै हाम्रा घरयासी प्रयोजनका लागि प्रयोग हुने सामग्रीहरू, यसका साथै यी सामग्री र यी सन्दर्भहरू छन्। यसका साथै अर्को सन्दर्भ छ देवालय, मनुष्यालय, जीवालय, भिन्न भिन्न आलयहरू छन्। त्यसमा मूर्ति कला जो पाषाण कलासँग सम्बन्धित, काष्ठकला, चित्रकला, धातु लोहकला, भिन्न भिन्न कलाहरू। वास्तुशास्त्र विशाल ग्रन्थ भने वास्तुशास्त्र विविध पाठाहरू छन्। प्रत्येक पाठाहरूमा तत्सम्बन्धित ज्ञान यसमा लुकेको छ दर्शकवृन्द। यसका साथसाथै वास्तुशास्त्रमा काष्ठकलाका विविध सामग्रीहरू हामी निर्माण गर्छौँ। त्यसमा काठका, यसका साथै धातुका अथवा रङले, रातो, पहेँलो, हरियो, सेतो, नीलो, कालो, भिन्न भिन्न रङहरूले रङको प्रयोग गरेर बनाइने विविध सामग्रीहरू पनि छन्। यसकारणले दर्शकवृन्द, यो सन्दर्भ, यसका साथसाथै माङ्गलिक चिन्हको प्रयोग पनि छ। वास्तुशिल्पशास्त्रमा तपाईले कुनै पनि अनुष्ठान गर्दै हुनुहुन्छ, कुनै पनि साधनाको यात्रामा हुनुहुन्छ, उपासनाको पद्धति तपाईसँग जोडिएको छ, किनकि तपाईँ उपास्य र उपासक, तपाईँ उपासक र उपास्यको देवता अथवा उपासक तपाईँ हुनुहुन्छ। कुनै पनि देवतालाई, कुनै पनि साधनाको यात्रा, कोही राम्रो लेखक छ उसको उपासना हो, राम्रो गायक छ, राम्रो वक्ता छ, भिन्न भिन्न प्रकारका हुन्छन्। राम्रो साधकले उपासना र उपास्यको सन्दर्भ अनुयाश्रित छ। हामी पूजा, जप, तप, ध्यान, उपासना, भिन्न भिन्न प्रकारका साधनाका आयामहरू छन् दर्शकवृन्द। ती विविध साधनाका आयामलाई चर्चा गर्दाखेरि यी माङ्गलिक चिन्हहरूको प्रयोग पनि बडो दिव्य छ। हामीले विगतका श्रृङ्खलामा यस विषयमा चर्चा गरेका छौँ कि घरमा अथवा पूजा कोठामा अथवा तपाईँको मन्दिरमा, देवालयमा, कहीँ पनि यस्ता माङ्गलिक चिन्हहरूको प्रयोग गरेर पनि वास्तुसँग सम्बन्धित अनिष्ट शमन गर्न सकिन्छ, दोष निवारण गर्न सकिन्छ। वास्तुसँग सम्बन्धित दोष निवारणको लागि गरिने जुन आयामहरू छन्, जुन उपायहरू छन्, त्यसमा स्वस्तिक सबैभन्दा धेरै ओम स्वस्ति श्री, हाम्रो परम्परामा स्वस्तिकको जुन परम्परा छ, स्वस्तिक दुई प्रकारका स्वस्तिकहरू हुन्छन् दर्शकवृन्द। दुई प्रकारका स्वस्तिकहरूमा कालो स्वस्तिक, रातो स्वस्तिक, नीलो स्वस्तिक, हरियो स्वस्तिक, रङको आधार भिन्न हुन सक्छन्, तर त्यसको घुमाइ, प्राकृतिक जुन बनावट छ त्यो पूर्व, पश्चिम, उत्तर, दक्षिण चारवटा दिशातिर
फैलिएको र यसका साथसाथै त्यो स्वस्तिकलाई कुन रूपमा छ भने यहाँ दर्शकहरूलाई यो दर्शन तपाईँहरूको टेलिभिजनको भित्तामा आउने गर्दछ। त्यो स्वस्तिक यहाँहरूले हेर्न सक्नुहुन्छ। यसमा जुन स्वस्तिक यो हाम्रो प्राविधिक मित्रले तपाईँको टेलिभिजनको भित्तामा प्रेषित गर्दै हुनुहुन्छ, यो स्वस्तिक जुन छ यो दाहिने स्वस्तिक मानिन्छ दर्शकबिन। यो दाहिने जुन स्वस्तिक छ यो दाहिने घुमेको स्वस्तिक छ। यहाँ 4वटा थोप्लाहरू छन्। 4वटा थोप्लाहरू यो स्वस्तिकमा राखिएको छ। यी 4वटा थोप्ला र यसमा जुन अवस्था छ यो यसको जुन आधार छ दर्शकबिन, यो दक्षिणावर्ती दाहिने घुमेको स्वस्तिक, यसको आधार भनेको रिद्धि सिद्धि शुभ लाभ। साथै यो स्वस्तिकको प्रयोग वास्तवमा माङ्गलिक चिन्हको रूपमा गरिन्छ। प्राचीन कालमा यो ब्राह्मी लिपि अथवा बैखरी देवनागरी भिन्न भिन्न लिपिमा संसारभरि सबैभन्दा धेरै समयको मापन गर्नको लागि यो दाहिनेपट्टि घुमेको स्वस्तिकको विधान शास्त्रमा गरेको पाइन्छ। यसका साथसाथै यहाँ जुन घरमा कुनै पनि दोष छ भने यस्तो प्रकारको दाहिनेतिर घुमेको स्वस्तिक, यो स्वस्तिकलाई घरको मूलद्वारमा दायाँ बायाँ अथवा तपाईँको शयन कक्षमा पूजा कोठामा रङले बनाउन सक्नुहुन्छ। धातुको पनि पाइन्छ, सुनको स्वस्तिक, तामाको स्वस्तिक, पित्तलको स्वस्तिक, काठको स्वस्तिक, यस्ता स्वस्तिक चिन्हहरू बनाउन सक्नुहुन्छ। यसलाई विशेष गरेर अभिमन्त्रित गरेर राख्नुपर्ने हुन्छ। यो दाहिने स्वस्तिक यो सनातन परम्परामा यो परिक्रमा पथ जस्तो देखिन्छ। यो 4वटा थोप्ला 4वटा बिन्दुले के बुझाउँछ भने दर्शकबिन रिद्धि सिद्धि शुभ लाभ। साथसाथै गणेशको प्रतीक चिन्हको रूपमा पनि मानिन्छ भने स्वस्ति न इन्द्रो वृद्ध सर्वाह स्वस्ति नः पूखा भनेर वेदका मन्त्रहरूले हामीले भद्रङ कर्णेभिः आदि र यसका स्तुति र प्रार्थना परक मन्त्रहरू प्रशस्त वेदमा पाइन्छ। यसकारणले दर्शकबिन घरमा कुनै पनि दोष छ भनेदेखि, वास्तुको दोष छ भने यसको चिन्हहरू बनाउन सकिन्छ। घरको दायाँपट्टि बायाँपट्टि यो दाहिनेतिर घुमेको स्वस्तिकलाई घरको दायाँपट्टि या घरको बायाँपट्टि दुईतिर तपाईँले दाहिने घुमेको स्वस्तिक राख्नुहोस्, अथवा घरको जहाँ पनि तपाईँको पूजा कोठा छ त्यहाँ स्वस्तिक निर्माण गर्न सक्नुहुन्छ। यसका साथसाथै घरमा पनि स्वस्तिक राख्न सक्नु, धातुको स्वस्तिक, सिन्दुरले पहेँलो सिन्दुर रातो सिन्दुरले स्वस्तिक बनाउन सक्नुहुन्छ। त्यसमा स्वस्तिक बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा त्यो दाहिने घुमेको हुनुपर्छ। दर्शकहरूको सुविधाको लागि हामीले टेलिभिजनको भित्तामा प्रेषित गरेका छौँ। यो दाहिने स्वस्तिक दक्षिणावर्ती स्वस्तिक मानिन्छ। असाध्य शुभ मङ्गलकारी र मङ्गल चिन्हको रूपमा यसको प्रयोग गरिन्छ स्वस्तिकको दर्शकबिन। यो दाहिने घुमेको स्वस्तिकको जुन गति छ यो प्राचीन समय समयमापन घडी पनि दाहिने घुमेको हुन्छ। हामी मन्दिरमा पनि दाहिने परिक्रमा गर्छौँ। यो दाहिनेपट्टिबाट जुन घुम्ने परम्परा छ यसमा द्वार देवताहरू रिद्धि सिद्धि शुभलाभ सहित गणपति भगवान साक्षात् रिद्धि सिद्धि सहित हुनुभएका गणेशको निवास हुन्छ र यसलाई पहेँलो रातो हरियो नीलो भिन्न भिन्न प्रकारको प्रयोग गर्न सकिन्छ। ठ्याक्कै यही स्वस्तिकलाई दर्शकबिन यो दक्षिणावर्ती स्वस्तिक हो। तन्त्रमा फेरि यो वाम स्वस्तिक, यो तन्त्रमा ठ्याक्कै यही स्वस्तिकलाई उल्टाइदिएपछि के हुन्छ देब्रेपट्टि घुमेको हुन्छ। यो चाहिँ तन्त्रमा प्रयोग गरेको पाइन्छ। तान्त्रिक ग्रन्थहरूमा यसको प्रशस्त चर्चा गरिन्छ। दक्षिणावर्ती स्वस्तिक र वामवर्ती स्वस्तिक। दक्षिणावर्ती स्वस्तिक विजय शुभ लाभ कल्याण करुणा मैत्री साथसाथै आत्मीभावको सञ्चार गर्दछ भने देब्रेतिर घुमेको स्वस्तिकले युद्ध साथसाथै तन्त्र साधना मन्त्र यन्त्रको सन्दर्भमा चर्चा गरिन्छ। त्यसकारण दर्शकबिन स्वस्तिकको प्रयोगहरूबाट पनि विविध प्रकारका तपाईँको एकदमै व्यापार चलिरहेको छैन भने तपाईँको मूल प्रवेशको माथिपट्टि भित्र र बाहिर अभिमन्त्रित गरेर मङ्गलबारको दिन पारेर या शुक्रबारको दिन पारेर या गणेश चौथीको दिन पारेर यो स्वस्तिकलाई पूजा गरेर प्राणलाई आदान गरेर प्राण प्रतिष्ठा गरेर स्वस्तिक राख्न सक्नुहुन्छ। यसरी राख्दाखेरि विविध दोषहरू निवारण हुन्छन् भनेर भनिन्छ। यो स्वस्तिक कल्याणकारी र सबैको हित गर्ने र साथसाथै करुणा र रिद्धि सिद्धि शुभलाभ प्रदान गर्ने हुन्छ। दर्शकबिन यो चर्चा यस्ता स्वस्तिकहरूको प्रयोग गरे पनि जीवनमा सुख शान्ति समृद्धिको अभ्यास र आध्यात्मिक र दार्शनिक दुईटा आयामहरू छन् दर्शकबिन स्वस्तिकको सन्दर्भ। यसका साथसाथै यदि वास्तुको दोष छ भनेदेखि तपाईँको घर राम्ररी बन्न सकेको छैन, घर व्यवस्थित बनेको छैन, विविध समस्याहरू आइरहेका छन्, त्यहाँ घर तपाईँले राम्ररी बनाउनु भयो घर तर त्यसमा विविध समस्याहरू आइरहेका छन् भनेदेखि त्रिशूल 3 प्रकारको शूललाई समन गर्दछ। त्यो 3 प्रकारको अवस्था जुन मानिसको 3 प्रकारको अवस्था हुन्छ, शरीरमा वात पित्त कफ छ, 3 प्रकारको अवस्थिति शरीरमा असन्तुलन भयो भने अस्वस्थ हुन्छौँ। त्यस्तै गरेर त्रिशूलको प्रयोग गरेर पनि तपाईँको फ्याक्ट्री कल कारखाना या कुनै पनि निर्माण स्थलमा कुनै पनि दोष छ भनेदेखि यस्तो प्रकार त्रिशूलहरूको आधान गरेर त्रिशूललाई जसरी पूर्वे इन्द्राय नमः पूर्वतिर इन्द्रको वज्रलाई राखेर, दक्षिणपट्टि यमको दण्डलाई राखेर,
पश्चिमपट्टि वरुणको पासलाई राखेर, उत्तरपट्टि कुबेरको दिव्य भावलाई राखेर, यसरी माङ्गलिक चिन्हहरू राखेर पनि कल कारखाना फ्याक्ट्री चलिरहेको छैन भने पनि यी त्रिशूलहरू राखेर पनि तपाईँले चारै दिशाबाट आउने नकारात्मक ऊर्जालाई सन्तुलित गर्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँको टेलिभिजनको भित्तामा हामी यो त्रिशूल प्रेषित गर्दैछौँ। यो त्रिशूल राख्दाखेरि 3 प्रकारका शूलहरूको विधान गरिन्छ। त्रिशूल विविध प्रकार छन्। त्रिशूलको बनावटहरू भिन्न भिन्न प्रकारका छन्। यी त्रिशूलको बनावट यो प्राचीन कालमा धातुको त्रिशूल, विभिन्न धातुयुगको आगमनमा त्रिशूलको आगमन हो। तर योभन्दा काठको त्रिशूलहरू, ढुङ्गाको त्रिशूल, साथसाथै एउटा पाटे सिउनी हुन्छ, त्यसको आकृति पनि त्रिशूल आकारको हुन्छ। कुनै पनि घरमा अनिष्ट अशुभ छ, विभिन्न प्रकारको अस्थिरता छ, असहजता छ, भए कल कारखाना फ्याक्ट्रीमा राम्ररी व्यवस्थित रूपमा चल्न सकिरहेको छैन भने ताँबाको त्रिशूललाई आमन्त्रित गरेर दक्षिणपट्टि, विशेष गरी भगवान शङ्करको कृपा प्राप्त गर्नको लागि दक्षिण पश्चिममा र उत्तर पूर्व ईशान कोणमा त्रिशूल राख्न सक्नुहुन्छ, जसले विविध प्रकारका नकारात्मक दोषहरूलाई, नकारात्मक प्रभावलाई घटाउँदछन्। यसकारण दर्शकबिन, यो त्रिशूल राख्दाखेरि यसका जति सोलहरू छन्, यो स्वभाव भिन्न भिन्न प्रकारका त्रिशूलहरू यहाँले डमरू सहितको त्रिशूल त नेपाली सेनाको आफ्नो प्रतीक चिन्ह नै छ। डमरू सहितको त्रिशूल त्यो सञ्चार र आदान गर्दछ। यसमा 3टा शक्तिहरू, महाकालीको शक्ति, महालक्ष्मीको शक्ति र महासरस्वतीको शक्ति, यसका साथसाथै भगवान शिव रुद्रको शक्ति, भगवती देवीको शक्ति यसमा यो आयुधमा आह्वान गरिएको छ। यसमा त्रिशूल लिने देवताहरू भगवान शिव, भगवती दुर्गा, नवदुर्गा भगवतीका भिन्न भिन्न स्वरूपमा हामी त्रिशूल लिएको देख्छौँ। यी आयुधहरू हुन्। यी आयुधहरूको आह्वान, पूजा र विशेष गरेर तपाईँको घरमा कुनै पनि वास्तुसँग सम्बन्धित दोष छ भने यस्ता प्रकारका आयुधहरूलाई राखेर, यस्ता प्रकारका आयुधहरूलाई दक्षिणपट्टि, पूर्वपट्टि, पश्चिम, उत्तरमा चारै दिशा राख्न सक्नुहुन्छ। या वास्तुशिल्पशास्त्र अनुसार त्यसलाई व्यवस्थित गरेर राख्न सकिन्छ। यस्ता त्रिशूलहरू राखेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। दर्शकबिन, यसकारणले त्यसको आह्वान, पूजाको पद्धति, साधनाको पद्धति भिन्न भिन्न छ। त्यसकारणले दोष निवारणको लागि त्रिशूलको प्रयोग पनि यो आयुधहरू हुन्। हाम्रा सनातन संस्कृति, वैदिक परम्पराका ऋषि महर्षि र पुराणमा पनि त्रिशूलको कथा, त्रिशूलको वज्रको, साथसाथै डमरुको, भिन्न भिन्न प्रकारका हाम्रा आयुधहरूको चर्चा पाइन्छ। भगवती दुर्गालाई, नवदुर्गा 18 हात भएकी भगवती दुर्गाका हातमा त्रिशूल, भगवान शिवको हातमा त्रिशूल, अन्य देवी देवताहरूको हातमा आयुधहरू छन्। ती आयुधहरूले के बुझाउँछन् भने दर्शकबिन, यो अनिष्टलाई र दुःख दैन्यतालाई भञ्जक भनिन्छ। दुःख, दैन्यता, अशुभ, अशान्तिको निवारण गर्ने हुन्छ। यस्ता प्रकार आयुधहरू प्रत्येक सनातनीहरूको घरमा अथवा देवालयमा अनिवार्य रूपमा स्थापना गर्नुपर्छ। पूजा कोठामा अनिवार्य रूपमा एउटा त्रिशूल उत्तर पूर्वमा, ईशानमा रुद्रको स्वरूपलाई आह्वान गरेर त्यहाँ राख्न सकिन्छ। दर्शकबिन, यसका साथसाथै वास्तु दोष निवारणलाई पनि त्रिशूलको प्रयोग सो मानिन्छ। यसका साथसाथै त्रिशूलका अन्य आकृतिहरू पनि दर्शकहरूको सामने हामी प्रेषित गरिरहेका छौँ। डमरू सहित भएका त्रिशूलहरू, यो त्रिशूलमा नृता वसाने नटराज राजो ननाद ढक्काम नवपञ्चवारम, यो जति पनि यो त्रिशूल ध्वनि र साथसाथै यसमा भएका विभिन्न प्रकार आकृतिका त्रिशूलहरू छन्। यसमा भगवान शिवको जुन नाद छ, डमरुको नाद, वास्तवमा यसले सारा स्वर वर्ण, व्यञ्जन वर्ण, सारा वर्णहरूलाई यसले परिभाषित गर्दछ। यो दिव्य त्रिशूलहरू छन्। भगवान शिवको भएको धातुको त्रिशूल, त्यो दिव्य त्रिशूल, दिव्य शक्तिको स्रोत। हामीले लोक व्यवहारमा देख्दा ताँबाको, धातुको, सुनको, पित्तलको विभिन्न विभिन्न प्रकारका देख्छौँ। तर भगवतीसँग रहेका त्रिशूलहरू पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, सारा प्रकृति त्यसमा समेटिएको छ। त्यसकारणले गर्दा ती त्रिशूलहरूमा सम्पूर्ण शक्ति र सामर्थ्य त्यसमा रहेको हुन्छ। दर्शकबिन, यसकारणले यी त्रिशूलहरूमा डमरुसहित भएको त्रिशूल शक्ति, सामर्थ्य र ध्वनिलाई सञ्चार गर्ने, साथसाथै सम्पूर्ण व्याकरण शास्त्र, यसका साथसाथै सम्पूर्ण शास्त्रको आधान यी आयुधहरूमा रहेका छन्। त्यसकारण दर्शकबिन, वास्तु दोष निवारणको लागि पनि यदि पानीको ट्याङ्की सही ठाउँमा छैन, तपाईँको पानी ट्याङ्की यदि उत्तर पूर्वमा राख्नु भएको छ, दक्षिण पश्चिमको भागमा अग्लो ताँबाको त्रिशूल तपाईँले दक्षिण पश्चिम भागमा राखिदिनु भयो, हनुमानजीको झन्डा राख्नुभयो अथवा ताँबाको त्रिशूल राखिदिनु भयो, घरको माथिल्लो छतमा प्राचीन कालमा, अहिले पछिल्लो समय दर्शकबिन विविध प्रकारका प्राविधिक सामानहरू निर्माण भए। तर हामी चट्याङ पर्दाखेरि, घरमा चट्याङ पर्दैछ भनेदेखि अथवा त्यस्तो खालको इलेक्ट्रिक पल्सहरू अथवा नेगेटिभ पोजिटिभ पल्सहरूको जुन अस्थिरता र आकाशमा वर्षाको समयमा वायुको गडगडाटबाट चट्याङ पर्दछ, त्यति बेला वज्र झर्ने त्यो एकदम दिव्य आकृतिको जुन वज्रहरूको जुन स्वरूप छ, स्वभाव छ, वज्रको सन्दर्भ छ, त्यो सन्दर्भमा
यी तामाका त्रिशूलहरूलाई छतमा अग्लो ठाउँ बनाउँदा अग्लो कुनै पनि तपाईँले देवालय अथवा मनुष्यालय बनाउनु भने गजुरमा त्रिशूल राखेर अथवा अग्लाहरू कुनै पनि राजप्रसादहरू घरहरू बन्दैछन् भने त्यसमा त्रिशूल राखेर त्यो त्रिशूलको फेदमा तामाको तार राखेर सिधै धरतीमा ल्याएर गाडिन्थ्यो प्राचीन कालमा। अहिले जुन अर्थिङ गरिन्छ दर्शकबिन, त्यो अर्थिङ गर्ने विधान त पुर्खाहरूले 10,000 वर्ष पहिले सिकिसकेका थिए। त्यसकारणले जुन ठाउँमा अत्यन्त धेरै चट्याङ पर्छ अग्ला तामाका त्रिशूलहरू बनाएर त्यसपछि त्यो त्रिशूलको फेदमा फेरि तामाको तार ल्याएर सिधै धरतीमा गाडिन्थ्यो। त्यसले गर्दा के हुन्थ्यो भने त्यो चट्याङ पर्ने, विभिन्न प्रकार वायुको प्रकोपहरू नहुने, यो विभिन्न प्रकार अशुभ भावहरू बिस्तारै समाप्त भएर जाने हुन्थ्यो। अहिले पछिल्लो समय ठुला घरहरू, बिल्डिङहरू, टावरहरू भन्दाखेरि अर्थिङ गरिन्छ नि त्यहाँ तामाको तारको प्रयोग गरिन्छ। जसरी तपाईँले इलेक्ट्रिसिटी जो प्राविधिक सामग्रीहरू छन् त्यसमा तामाको प्रयोगहरू, चिप्सहरू बनाउँदा आज दुनियाँमा तामाको प्रयोग असाध्यै धेरै गरिन्छ। किन भन्दा तामा यस्तो शक्तिशाली धातु हो जसमा हामीले देवताको बासको रूपमा परिकल्पना गरिएको छ। तामाका भाँडाहरू, तामाका विभिन्न प्रकारका पूजाका सामग्रीहरू बनाइन्छ। यसको आधार के हो भने त्रिशूल, तामाको त्रिशूल, सुनको त्रिशूल, पित्तलको, फलामको भिन्न देवताको आकृति, स्वरूप र प्रभाव अनुसार भिन्न प्रकारका देवताको स्वरूप अनुसार यस्ता प्रकार त्रिशूलहरू घरमा राखेर, घरको छतमा राखेर वास्तुको दोष निवारण गर्न सकिन्छ दर्शकबिन। यसका साथसाथै वास्तु दोष निवारणको अन्य विधानहरू छन् र घरमा शङ्ख राख्ने विधान पनि हाम्रो सनातन परम्परामा, सबै ओमकार परिवारका सनातन बौद्ध परम्परामा पनि, तन्त्र परम्परामा पनि, शैव तन्त्रमा, आगममा, निगममा विभिन्न प्रकारका हाम्रा साधनाका पद्धतिमा शङ्खको प्रयोग गरिन्छ। शङ्खको प्रयोगबाट जति पनि नकारात्मक ऊर्जाहरू छन्, ध्वनि प्रदूषणको जो नकारात्मक प्रभाव छ, ध्वनि प्रदूषण आज संसारभरि सबैभन्दा व्यापक रूपमा बढिरहेको छ। जति पनि प्राविधिक सामानहरू, गाडी मोटर, विभिन्न प्रकार ठुला हात हतियार औजारहरू जुन निर्माण भए प्राविधिक सामानहरू बनेका छन् तिनीहरूबाट आउने ध्वनि र साथसाथै कोलाहल जुन देखिन्छ, कोलाहल शमनको लागि शङ्खको ध्वनि बडो शक्तिशाली मानिन्छ। शङ्ख बजाउँदाखेरि हामी प्रातःकालीन समय उठेर भगवानको पूजा स्तुति गर्छौँ। यसका साथसाथै शङ्ख बजाएर त्यति वरिपरि जति भागमा शङ्खको ध्वनि सुनिन्छ, त्यो जति भागमा शङ्खको ध्वनि सुनिन्छ त्यहाँ हुने नकारात्मक प्रभावहरू, यसलाई अहिले विज्ञानले पुष्टि गरिसक्यो। ध्वनि मापन यन्त्रले शङ्ख बजाउने परिकारहरू भिन्न छन्। देवीको मन्दिरमा शङ्ख ध्वनि निकाल्ने पद्धति भिन्न छ। शिवको मन्दिरमा साथसाथै नारायणीको मन्दिरमा, गणेशको मन्दिरमा भिन्न पाञ्चायनका देवताहरू र 64 योगिनीहरू, नवग्रहहरूको मन्दिरमा शङ्ख बजाउने विधान भिन्न छ। यो शङ्खलाई, यो अर्घको शङ्ख, दक्षिणावर्ती दाहिने शङ्ख, यो बायाँ शङ्ख, शङ्खहरू विविध गौरी शङ्खहरू, विभिन्न प्रकारका शङ्खहरूको आकृतिहरू छन्। यो शङ्खहरू बजाउँदाखेरि ध्वनि प्रदूषणलाई यसले न्यूनीकरण गर्दछ दर्शकबिन। र घरमा हाम्रो सनातन परम्परामा प्रत्येक सनातनीहरूका घरमा शङ्ख हुने गर्दछ। कुनै पनि पूजा यज्ञ साधना गर्नुभयो भनेदेखि शङ्ख बजाएर देवताको आह्वान गरिन्छ। तन्त्रमा भनिएको छ जब शङ्ख घण्ट बद्ध छ देवताहरू कुदेर त्यहाँ दौडेर आइपुग्छन्। त्यो अदृश्य शक्तिहरू, ऊर्जाको एकत्रित सञ्चार हुन्छ त्यहाँ। शङ्ख घण्ट बजाएपछि देवताहरूले केही न केही, मेरा साधकहरूले केही न केही उपायहरू, साधनाहरू गरिरहेका छन् भनेर त्यो ध्वनिबाट, तरङ्गित ध्वनिबाट देवताहरूको आगमन हुन्छ र दिव्य हामीलाई सुफल प्राप्त हुन्छ भनिएको छ दर्शकबिन। त्यसकारणले शङ्ख घरमा राखेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। प्रतिदिन शङ्ख बजाउनु भने श्वास प्रश्वासको समस्या हुँदैन। अहिले पछिल्लो समय कोरोना कालमा मानिसहरूको श्वास प्रश्वास समस्याले कति धेरै समस्याहरू आए र प्रतिदिन जसले शङ्ख फुक्दछ उसको फोक्सोको कहिले पनि उसलाई प्रेसर, सुगर, फोक्सोको बिमारी हुँदैन। त्यसकारणले गर्दा नित्य निरन्तर पूजा गर्दाखेरि हामी शङ्ख बजाउने, घण्ट बजाउने, शङ्ख र घण्ट बजाउँथे, आरती पुष्पाञ्जली गर्दा शङ्ख घण्ट बजाउँछौँ। विभिन्न प्रकारका हाम्रा माङ्गलिक जति पनि सामग्रीहरू छन् उनीहरू बजाएर हामीले ताल, मृदङ्ग, ढोल, मादल, ढोलक, भिन्न प्रकारका हाम्रा जुन परम्परागत रूपमा बाजाहरू छन् त्यो बाजा पनि देवता प्रसन्नताको लागि सङ्गीत कति प्रिय छ। त्यसकारणले गर्दा यी विभिन्न प्रकारका यी आयुधहरूलाई राखेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। विविध प्रकारका यी ध्वनिहरू प्रदूषणलाई पनि शङ्ख राखेर त्यो ध्वनि प्रदूषणलाई न्यूनीकरण गर्न सकिन्छ दर्शकबिन। शङ्खका विविध आकृतिहरू छन्, विविध प्रकारका शङ्खहरू छन्। कहीँ ती शङ्खमा विभिन्न प्रकारका आकृतिहरू कुदिएका छन्। त्यो तन्त्र परम्परामा यस्ता शङ्खहरू तपाईँको टेलिभिजनको भित्तामा हेर्न सक्नुहुन्छ। यस्ता शङ्खहरू राखेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ दर्शक, किनकि शङ्खमा यति सामर्थ्य छ, विभिन्न प्रकारका आकृतिहरू कुदिएका छन्। यो वास्तवमा तन्त्र परम्परामा यी आकृतिहरू
कुदिएका शङ्खहरू पनि प्रशस्त हामीले प्राप्त गर्न सक्छौँ। यसमा विविध प्रकार आकृतिहरू छन्। यसकाले शङ्ख राखेर पनि ध्वनि प्रदूषणका साथसाथै देवताको स्तुति प्रार्थना गरेर कुण्डलिनी जागरणको लागि पनि तपाईँ लामो श्वास तानेर जब शङ्ख फुक्नुहुन्छ तपाईँ कुण्डलिनी शक्ति जागृत हुन्छ। शरीरभित्र रहेका 206वटा हड्डी 206वटा हड्डीको यो जुन छ 72,72,02,10 नाडी केन्द्रहरू साथसाथै नवद्वार शरीरमा रहेको नवद्वार यसका साथसाथै वात पित्त कफ साथसाथै शरीरमा रहेको प्राणमय ज्ञानमय आनन्दमय जति कोषहरू छन् सबै सक्रिय हुन्छन् शङ्ख फुक्दाखेरि। प्रत्येक अङ्ग प्रत्यङ्ग तपाईँको तरङ्गित हुन्छ। त्यस कारणले शङ्ख जोड लगाएर फुक्ने। त्यसरी फुक्दाखेरि के हुन्छ भने तपाईँभित्रको स्वास्थ्य जो आध्यात्मिक ऊर्जा छ तपाईँभित्रको जुन चैतन्यता छ त्यो जागृत हुन्छ। कुण्डलिनी शक्ति जागृत हुन्छ। तेस्रो आँखा खुल्दछ। दर्शकबिन्दु यो चर्चाका साथसाथै अहिले पनि दर्शक प्रत्यक्ष संवादमा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। हेलो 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 हजुर हेलो हजुर हेलो गुरु नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? जनकपुरबाट बोलिरहेको तर काठमाडौँ बसिरहेको छु म। यहाँको शुभ नाम? सुतोष झा। उज्जवल झा। हजुर यहाँको के छ जिज्ञासा? यो जिज्ञासा के थियो भन्दाखेरि यो हाम्रो डाइरेक्सन राख्नुपर्छ स्टडी टेबल। ए हजुर उज्जवल झाजी बोल्दै हुनुहुन्छ होइन? तपाईँको आवाज एकदम काटिएर आइराखेको छ। तपाईँको जसरी तपाईँ अहिले अध्ययन गर्दाखेरि टेबललाई कता फर्काएर राख्ने भन्ने तपाईँको जिज्ञासा होइन? तपाईँको राशि के हो? उज्जवल भने चाहिँ वृष राशि हुनुपर्छ अथवा के राशि हेर्नुहुन्छ? आशुतोष। राशिको नाम के? आशुतोष। आशुतोष मेरो राशि। हजुर आशुतोष भनेपछि त मेष राशि भयो। फेरि चुचे चोला अश्विनी लिलु लेलो भरुणी असमान चाहिँ मेष राशि हुन्छ। त्यो 9वटा अक्षरको एउटा राशि। यस कारणले गर्दा अबाट आउँदाखेरि तपाईँको मेष राशि। तपाईँ पूर्वतिर फर्केर तपाईँ टेबल स्टडी टेबल जुन अध्ययन गर्नुहुन्छ पूर्वतिर फर्केर पढ्ने। यसको साथसाथै दाहिनेपट्टि तपाईँ कलमहरू राख्दाखेरि दाहिनेपट्टि राख्ने र साथसाथै अध्ययन गर्दाखेरि पूर्व फर्केर अध्ययन गर्ने। तपाईँको ठ्याक्कै बस्दाखेरि माथिपट्टि चाहिँ तपाईँको जुन शिरमाथि बिम पर्नु भएन। स्टडी टेबलको माथि बिम पर्नु भएन। एकदम सिधै टाउकोमाथि बिम पर्नु भएन पहिलो कुरा। दोस्रो कुरा शौचालय त्यो जुन कोठा स्टडी टेबलको माथि अथवा त्यो माथि शौचालय हुनु भएन। भान्सा हुनु भएन। साथसाथै उत्तर पूर्वको कुनामा अथवा पूर्वपट्टि फर्केर तपाईँको लागि अध्ययन असाध्यै राम्रो हुन्छ। र यसका साथसाथै अध्ययन गर्दाखेरि एकाग्रताको बोध हुनको लागि विशेष गरी अगाडिपट्टि कुनै महापुरुषहरू जसले धरतीमा ठुलो ऋषिहरू आफ्ना पूर्वजहरू कसैको पनि तस्बिर राख्न सक्छन् जसले संसारमा धेरै महत्त्वपूर्ण काम गर्नुभयो। यस्ता महापुरुषहरूको तस्बिर तपाईँले आफ्नो स्टडी टेबल अगाडि राख्न सक्नुहुन्छ भने सरस्वती यन्त्र राख्न सकिन्छ। स्वस्तिक राख्न सकिन्छ। स्वस्तिकले निरन्तर ऊर्जा प्रदान गर्दछ उज्जवलजी। त्यस कारणले गर्दा जुन ऊर्जा सकारात्मक ऊर्जा मनमा आनन्दको अनुभूति हुन्छ। त्यस कारणले गर्दा जसरी केही धार्मिक ग्रन्थ गीता भयो, केही धार्मिक ग्रन्थ आदित्य हृदय स्तोत्र भयो, केही ग्रन्थहरू पनि एउटा ग्रन्थ अनिवार्य रूपमा राख्ने। कहिलेकाहीँ तपाईँलाई लाग्छ कि पढ्दा मानिसलाई असहज भयो भने गीता पल्टाएर हेर्ने। गीताभित्रको ज्ञान चेतना त्यसले तपाईँलाई जन सकारात्मक र कर्मयोगी बन्नलाई प्रेरित गर्दछ। अरू केही प्रश्न छ उज्जवलजी? ल धन्यवाद तपाईँलाई फोन गर्नुभएकोमा। दर्शकबिन्द विशेष गरेर अध्ययनको सन्दर्भमा पनि अध्ययन टेबलहरू राख्ने। धेरै विद्यार्थीहरू पढ्दाखेरि सुतेर जुन जहाँ शयनका सुतेर पढ्ने गर्नुहुन्छ। कहिले पनि स्पाइनल कर्डलाई मेरुदण्ड घड्डीलाई सिधा पारेर सुतेर पढ्ने मानिसको आर्थिक र प्रज्ञा बिग्रिन्छ। धेरै मानिस सुतेर पढ्ने गर्छन् त्यो सबैभन्दा नराम्रो मानिन्छ। सुतेर कहिले पनि पढ्नु हुँदैन। कहिले पढ्दाखेरि अध्ययन गर्दाखेरि कुनै पनि विषय तपाईँलाई सहजताका साथ गर्नु भने यो मेरुदण्ड घड्डी सिधा पारेर स्पाइनल कर्डलाई सिधा पारेर पूर्वपट्टि फर्केर उत्तरपट्टि फर्केर पढ्नुपर्छ। कारण के छ भने सुतेर पढ्दाखेरि धेरै विषयहरू तपाईँले बोध गर्न सक्नुहुन्छ किनकि तपाईँको आलस्यता बढ्दै जान्छ र जुन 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 ओछ्यानमा सुतिन्छ त्यही ओछ्यानमा सुती पढ्नु हुँदैन भनिएको छ। अध्ययनलाई अलग्गै टेबल बनाउने, बरु बसेर पढ्ने। बसेर पढ्दाखेरि तपाईँको यो मेरुदण्ड घड्डी सिधा हुन्छ र तपाईँको प्रज्ञा चेतना जागृत हुन्छ। त्यस कारणले गर्दाखेरि अध्ययन गर्दा ध्यान दिने र अध्ययन टेबलमाथि खानेकुराहरू राख्नु हुँदैन। खानेकुरा राखेर त्यही जुन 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 उसमा पढिन्छ लेखिन्छ ती मानिस खाने, ती जुठो भाँडाहरू ती राख्ने, यसका साथै ती पढ्ने, त्यो सकारात्मक ऊर्जाहरू त्यहाँ सञ्चार हुँदैन। यस कारणले दर्शकबिन अध्ययन गर्दाखेरि उहाँ उज्जवलजीले प्रश्न सोध्नु भएको थियो। यसमा जोडिएका विविध आयामहरू हामी चर्चा गऱ्यौँ। दर्शकबिन यसका साथ उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ उज्जवलजी। दर्शकबिन यो कार्यक्रममा हामीले यो विभिन्न माङ्गलिक चिन्हहरूको बारेमा प्रयोगका बारेमा चर्चा गरेका थियौँ। यसका साथसाथै शङ्ख र साथसाथै हाम्रो परम्परामा
वज्रको परम्परा पनि छ। वज्र वायु भगवान इन्द्रको हातमा वज्र, साथसाथै भगवती देवीको हातमा वज्र, गुरु रिन्पोछेको हातमा वज्र, पद्मसम्भवको हातमा वज्र, भगवान बुद्धको हातमा वज्र। यो वज्रहरूको बारेमा पनि विविध चर्चाहरू छन् दर्शक। यो चर्चा त चल्ने नै छ। अहिले भने हामी छोटो विश्रामको सम्मुख आइसकेका छौँ। विश्रामपछि फेरि वज्र र अन्य विविध माङ्गलिक चिन्हको बारेमा हामी चर्चा गर्नेछौँ। दर्शकबिन पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी वास्तुशास्त्रमा विविध माङ्गलिक चिन्हको बारेमा हामी चर्चा गरिरहेका छौँ दर्शकबिन। माङ्गलिक चिन्हहरूमा पनि वज्रको सन्दर्भ छ। वज्रको बडो लामो इतिहास छ। पुराणमा भगवान शिवसँग भएको वज्र, भगवती पार्वतीसँग भयो, शक्तिसँग भएको वज्र र इन्द्रसँग भएको वज्र र विभिन्न प्रकारका आयामहरूमा यो वज्रको चर्चा बडो लामो छ। र साथसाथै गुरु पद्मसम्भवको हातमा भएको वज्र, यो वज्र दिव्य वज्र हो। अहिले हामीले धातुको वज्र देख्छौँ, तर त्यो दिव्य वज्रहरू जुन सारा शक्तिलाई, सामर्थ्यलाई एकीकृत गरेर यो प्रकारको स्वरूपमा बनाइएको वज्रहरू। वज्रको यात्रा असाध्य लामो छ। भगवान देवताका राजा इन्द्रको हातमा वज्र छ, जसले विविध प्रकारका युद्धहरूमा वज्रको प्रयोग गरेको पाइन्छ। त्यो शक्तिशाली आयुधमा पर्दछ। यसका साथसाथै घरमा कुनै पनि प्रकारको नकारात्मक दोष छ, भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल आदि र नकारात्मक ऊर्जा जुन भनिन्छ, नेगेटिभ एनर्जी भन्छ आधुनिक विज्ञानले, नकारात्मक ऊर्जाको शमनको लागि पनि यस्ता वज्रहरू तपाईँले घरको दायाँ बायाँ, साथसाथै आफ्नो घरको मूलद्वारको दायाँ बायाँ, घरको शिर अथवा तपाईँ कार्यकक्षको टेबलमाथि राख्न सक्नुहुन्छ। पेपर वेटको राफमा अरू केही राख्नु परेन। वज्र तपाईँले पेपर वेटको रूपमा, जसरी कुनै पनि सामग्रीहरू छन्, फाइलहरू छन्, त्यसलाई थिच्नको लागि पनि प्रयोग गर्न सकिन्छ। त्यसको कारण के छ भने यसमा सकारात्मक ऊर्जा सञ्चार हुन्छ र बाहिरी नकारात्मक ऊर्जाले तपाईँलाई त्यो प्रभाव पार्दैन। त्यस कारणले त्यो वज्रलाई व्यवस्थित रूपमा राखेर वज्रको नकारात्मक तरङ्गलाई व्यवस्थित गर्न सक्नुहुन्छ दर्शक। यस कारणले गर्दाखेरि वज्र वास्तवमा यो बडो दिव्य छ। गुरु पद्मसम्भवको हातमा जुन भएको वज्र त्रिशूल र भगवान शङ्करको हातमा एउटा हातमा त्रिशूल र एउटा हातमा वज्र छ। एउटा दाहिने हातमा भएको त्रिशूल र बायाँ हातमा भएको वज्रले यो प्रतिनिधित्व गर्दछ सम्पूर्ण हिमवत क्षेत्रमा, हिमाली क्षेत्रमा, वास्तवमा हिमाली क्षेत्रमा जुन यो सनातन संस्कृति छ दर्शकबिन, यसमा हिमाली क्षेत्रमा भएको जुन परम्परा छ, यसमा पूर्वी पहाडतिर चामलिङ, खालिङ, थुलुङ, भिन्न हाम्रा विशेष गरेर किराँत र मुन्दुम परम्पराका साधकहरूले तीन चुले राईहरू त्यहाँ तीनटा अग्निको तीनटा चुलो, तीनटा ढुङ्गा, समुद्रको अथवा नदीको बहावमा बगेका तीनटा ढुङ्गा ल्याएर त्यो नदीमा भएको ढुङ्गालाई ल्याएर राखेर त्यहाँ पूजा गरिन्छ। त्रिशक्तिले चराचर जगत अड्याएको छ भने अड्याएको र त्यो अग्नि तत्त्वले, अग्नि ऊर्जाले त्यसलाई चराचर जगत चलायमान छ भने पृथ्वीको शक्ति, जलको शक्ति र वायुको शक्ति, तीनटा शक्ति त्यहाँ समृद्ध छ। त्यस कारणले गर्दाखेरि त्यो तीन चुलेहरूले त्यो पूजा गर्ने। साथसाथै हिमाली क्षेत्रमा वज्र गुरुहरूले, लामा गुरुहरूले हातमा लिएको वज्र र साथसाथै वज्रका साथसाथै वज्र किलय र वज्र, यो परम्परा डमरू, त्रिशूल, वज्र जति आयुधहरू आए हिमाली भेगमा प्रयोग भएका छन् दर्शक। यसकारणले कुनै पनि नकारात्मक ऊर्जालाई समन गर्नको लागि तपाईँले प्रत्येक सनातन संस्कृतिको उपासकहरूले त्यो वज्रहरू राख्नुपर्छ। यो व्याख्या त हामी लामो गर्नेछौँ आगामी दिनमा, तर वज्रहरू त्यसरी राखेर पनि तपाईँको जस्तै अध्ययन कक्षमा अथवा कार्यकक्षमा अथवा प्रवेशमा दायाँमा वज्र राखेर पनि यसको नकारात्मक ऊर्जालाई, नकारात्मक असरलाई कम गर्न सक्नुहुन्छ। र कोही बालबच्चा अत्यन्त धेरै पीडित हुन्छन्, बिमारी भइराखेका छन् भनेदेखि, उनीहरूलाई पीडित छन् भनेदेखि साना साना वज्रहरू बनाएर कानमा कुण्डलको रूपमा पनि त्यो वज्र झुन्डाउन सकिन्छ, घाँटीमा वज्र लाउन सकिन्छ, साथसाथै दाहिनेपट्टि वज्र अङ्कित चिन्हहरू राख्न सकिन्छ। वज्र घाँटीमा धारण गर्यो भनेदेखि, वज्र धारण गर्यो भने बाहिरी शक्तिले, नकारात्मक ऊर्जाले त्यसलाई दुःख दिँदैन। त्यसकारण बालबच्चाहरू पीडित छ भने वज्रलाई अभिमन्त्रित गरेर, वज्रलाई अभिमन्त्रित गरेर शुद्ध जल, पवित्र विविध नदीका, पवित्र हिम नदीहरूका जललाई ल्याएर, कुण्डका जललाई ल्याएर त्यो वज्रले अभिमन्त्रित गरेर वज्र गुरुलाई आह्वान गरेर त्यसपछि त्यो बालकको कुनै पनि अनिष्ट छ, बाल अरिष्ट छ भने त्यो समन हुन्छ, बाल अरिष्ट दोष शान्ति गर्न सकिन्छ। त्यसकारणले वज्रको प्रयोग बडो दिव्य छ। त्यसकारणले हिमाली भेगमा लामावाद, हिमाली जुन लामावाद छ, नेपालको मौलिक जुन छ यो परम्परा, यो तन्त्रमा यसको बडो प्रयोग हुन्छ। र शैव तन्त्रमा त वज्रको यति धेरै प्रयोग छ दर्शकबिन, वज्रको आह्वान, वज्रको न्यास, वज्रलाई प्राण आधान गर्ने यो तन्त्रमा यसको प्रयोग पाइन्छ।
त्यसकारणले तन्त्रको उपासनाको जुन पद्धति छ त्यसमा वज्रको प्रयोग हुन्छ, त्रिशूलको प्रयोग हुन्छ, डमरुको प्रयोग हुन्छ, साथसाथै चक्रहरूको प्रयोग हुन्छ र अष्टमङ्गलको प्रयोग पनि हुन्छ दर्शकबिन। त्यसकारणले दोष निवारणको लागि पनि तपाईँले वज्र राख्न सक्नुहुन्छ, वज्र धारण गर्न सक्नुहुन्छ, वज्रलाई तपाईँले आह्वान र आमन्त्रित गरेर राख्न सक्नुहुन्छ दर्शकबिन। यसका साथसाथै माङ्गलिक चिन्हमा वज्रका साथै अर्को सन्दर्भ छ, यो वज्रका साथै एउटा बडो महत्त्वपूर्ण आयुध छ जो सबैभन्दा शक्तिशाली महावीर, वीरहरूका पनि वीर महावीर भनिन्छ। महावीरको हातमा भएको यो जुन गदा छ यो असाध्य शक्ति, सारा सामर्थ्यहरू र सारा ऊर्जाहरू छ दर्शकबिन। यसकारणले यो ऊर्जा, यो सामर्थ्य, यो हाम्रो प्रत्येक व्यक्ति सामर्थ्यशाली हुन चाहन्छ भन्ने तपाईँले कार्यकक्षमा पनि यस्तो यो आयुध, यो धर्मदण्डको रूपमा, यमको दण्डको रूपमा, हनुमानजीको हातमा रहेको यो दण्डाधिकारीको दण्डको रूपमा भिन्न भिन्न हाम्रा सनातन संस्कृतिको उपास देवताहरूले हातमा धारण गर्नुभएको छ। यसकारण नकारात्मक दोष निवारणको लागि पनि यस्ता प्रकारका गदाहरू घरमा अथवा तपाईँले त्यो प्रकारको हनुमानजीको आयुध हो, त्यो आयुधलाई तपाईँले आफ्नो पूजा कोठामा, यसका साथसाथै तपाईँले कार्यकक्षमा अथवा कुनै पनि नकारात्मक ऊर्जा छ भने त्यस्तो ठाउँमा तपाईँले यस्तो वज्रहरू र अथवा वज्र, यसका साथसाथै हनुमानजीको हातमा रहेको गदालाई राख्न सक्नुहुन्छ। यो सम्पूर्ण शक्ति, वायुको शक्ति त्यसमा निहित छ, तेजको शक्ति निहित छ, पृथ्वी, जल, तेज, वायु, आकाश, सारा सामर्थ्य छ, सारा दैविक शक्तिको आह्वान छ। यसकारणले गर्दा यस्ता माङ्गलिक चिन्हहरू राखेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ दर्शकबिन। यसकारणले वास्तुको दोष निवारणलाई यी सामग्रीहरू, यी आयुधहरू राखेर पनि हामीले सम्पूर्ण सनातन संस्कृतिका जति पनि आयुधहरू छन् यी आयुधहरूको प्रयोग गरेर पनि हामीले आफ्नो नकारात्मक जति पनि वरिपरि नकारात्मक ऊर्जालाई समन गर्न सक्दछ यो सन्दर्भ। यसका साथसाथै लामो परम्परा छ हाम्रो सनातन संस्कृतिमा, बडो दिव्य लामो परम्परा छ। सनातन भनेको जो आदिकालदेखि जसको अन्त्य छैन, सनातन छ, नित्य निरन्तर चलिरहेको छ। त्यो धारा, सनातनको धारामा भिन्न भिन्न मत, पन्थ, सम्प्रदायहरू पल्लवित, पुष्पित हुँदैछन्, विभिन्न मत पन्थहरू आएका छन्, तर मूल आशय सनातनमा छ। यसकारणले यो जुन वज्र घण्टी छ, त्रिशूल घण्टी, वज्र घण्टी, गरुड घण्टी, घण्टीका विभिन्न आयामहरू छन् दर्शकबिन। हामीले पूजा कोठामा बजाउने जुन घण्टी छ यो वज्र घण्टी, वास्तवमा यो वज्र र आयुधहरू र विशेष वज्र किलय, वज्र आयुध, वज्रका विविध आयामहरू छन्। यसकारणले वज्र घण्टी पनि तपाईँले राखेर वज्र घण्टीको प्रयोगबाट पनि यसो नकारात्मक ऊर्जालाई समन गर्न सक्नुहुन्छ दर्शकबिन। वज्र घण्टीमा जसरी नारायणको मन्दिरमा बजाउँदाखेरि त्यो घण्टीलाई, नारायणको मन्दिर छ, लक्ष्मीनारायणको मन्दिरमा त्यहाँ गरुडको चिन्ह माथि शिरो भागमा, तल घण्टीको रालो, घण्टीको जुन बनावट त छँदैछ, त माथिको भागमा के राखिन्छ भनेदेखि माथिको भागमा गरुडको आकृति राखिन्छ। गरुडलाई भगवान नारायणको वाहनको रूपमा गरुडलाई बुझिन्छ। साथ त्यो गरुड घण्टी साथसाथै तन्त्र परम्परामा यो वास्तवमा 4 दिशाबाट रहेको र वज्रको अर्धाकार वज्र रहेर यो जुन स्वरूप छ दर्शकबिन, यो स्वरूप वज्र घण्टीको रूपमा प्रयोग गरिन्छ। यसमा विशेष गरेर शैव तन्त्रमा यसको बारेमा तन्त्रका ग्रन्थहरूमा वर्णन गरिन्छन्। यस्ता घण्टीहरूमा विभिन्न प्रकारका आकृति, जसरी यहाँ त्रिशूलको आकृति बनाउने यो माथिको भागमा, यहाँ गरुडको आकृति रहने यो माथि भागमा, शिवलिङ्गको आकृति, नन्दीको आकृति, साथै देवीको त्रिशूलको आकृति, हनुमानजीको गदाको आकृति माथिल्लो शिरो भागमा राख्न सकिन्छ। ती घण्टीहरू भिन्न भिन्न प्रकारका हुन्छन्। त्यो नारायण घण्टी, रुद्र घण्टी, हनुमत घण्टी, साथसाथै त्यहाँ आकृतिहरू तत्सम्बन्धित देवताको चिन्हहरू राखेर तत्सम्बन्धित देवताको, जस्तै त्रिशूल घण्टी, देवीको मन्दिरमा त्रिशूल घण्टी, भगवान शिवको मन्दिरमा शक्तिसँग सम्बन्धित त्यो माथिको शिरोभागमा त्रिशूल राखेर र साथसाथै बसालाई राखेर, हनुमानजीको गदालाई राखेर, गजुरलाई राखेर भिन्न भिन्न बन्ने परम्परा एउटै हो, तर त्यसमाथि रहेका चिन्हहरू घण्टीका विभिन्न प्रकारहरू छन् दर्शकबिन। धेरै दर्शकहरूलाई यो जानकारी बडो दिव्य लाग्न सक्छ, किनकि हामीले वास्तुशास्त्र कार्यक्रमबाट हामीले सारा हाम्रा सनातन संस्कृतिका एक एक विषयमा हामी गहिरिएर त्यस विषयमा हामी यहाँहरू सामने प्रस्तुत गर्नेछौँ र सारांशमा जानकारी पनि प्रदान गर्नेछौँ। कारण के छ भने देवीको मन्दिरमा त्रिशूल घण्टी, साथसाथै शिवको मन्दिरमा रुद्र घण्टी, साथसाथै अन्य देवताहरू तन्त्रमा प्रयोग गर्दा वज्र घण्टी, साथसाथै हनुमानजीको मन्दिरमा हनुमानजीको गदा राखेर माथिल्लो भागमा राखेर त्यो खालको प्रकृति निर्माण गर्ने, साथसाथै जुन देवता हुनुहुन्छ तत्सम्बन्धित देवताको मन्दिर तत्सम्बन्धित घण्टीको प्रयोग गर्ने। नारायणको मन्दिरमा त्यो वास्तवमा विशेष गरेर त्यो विविध घण्टीहरू छन्। यसको ध्वनिले नकारात्मक ऊर्जालाई समाप्त गर्दछ र देवताको आगमनको लागि त्यसले त्यो तरङ्गहरू निरन्तर गतिशील हुन्छ। हे देवताहरू तपाईँ आउनुहोस् भनेर घण्टी बजाइन्छ।
भगवानलाई भोग लाउँदाखेरि होस् अथवा आरती पुष्पाञ्जलीको आरती गर्दाखेरि होस् अथवा सुरुमै घण्टीको शङ्खको पूजा गरेर हाम्रो सनातन संस्कृतिमा सबै वज्रयान परम्परामा शैव तन्त्र परम्परामा वैदिकमा बौद्धमा जैनमा प्रकृतिमा सिखमा सबै ठाउँ घण्टीको प्रयोग गरिन्छ। ती घण्टीहरू विविध प्रकारका छन्। राशि घण्टी त्यो राजामा ठुला ठुला मन्दिरमा विशाल विशाल ठुला ठुला सयौं हजारौं किलोका घण्टीहरू देखिन्छ। प्राचीन कालमा यो घण्टीको प्रयोग वास्तवमा संसार सूचनाको रूपमा पनि प्रयोग। घण्टी बजाएर फेरि त्यो संसारभरिका जनतालाई त्यो अग्लो ठाउँ घण्टी राखेर त्यो घण्टी बजाएपछि त्यो आवाजको त्यो ध्वनि यति तरङ्गित हुन्थ्यो कि मानिसहरूलाई थाहा हुन्थ्यो। त्यहाँबाट मानिसहरूले पहिले यो जुन टेलिभिजन विभिन्न प्रकारका जति पनि सामग्रीहरू नहुँदाखेरि त्यति बेला त्यसको माध्यमबाट ध्वनि विस्तार भएर कुनै पनि राज प्रशासनबाट कुनै पनि सन्देश जारी हुन्थ्यो घण्टी बजाएर। यसका साथसाथै ढोल मृदङ्ग बजाएर। यसका साथसाथै यो देवताको मन्दिर पूजामा पनि देवताको मन्दिरमा पनि देवालयमा पनि यस्ता घण्टीहरूको प्रयोग गर्न थालियो जो त्यो अत्यन्त प्राचीन छ। यी दिव्य घण्टीहरू छन्। अहिले हामीलाई देख्दा धातुको देखिन्छ, तामाको देखिएला, पित्तलको देखिएला, फलामको देखिएला, त्यो आकृतिहरू भिन्न भिन्न हुन्छन्। तर यी दिव्य घण्टीहरू जो देवताको हातमा छन्, भगवतीको हातमा भएको घण्टी, साथसाथै गुरु पद्म सम्भवको हातमा भएको वज्र घण्टी त्रिशूल, यो सारा, यसका साथसाथै अन्य देवदेवताहरूको हातमा भएका जुन घण्टीहरू छन् यो वास्तव ध्वनि प्रदूषणलाई समाप्त गर्ने, साथसाथै देवताको आगमनको लागि बाटो खोल्ने र तपाईँभित्रको जुन कुण्डलिनी शक्ति छ, तपाईँभित्रको जुन ऊर्जा छ, दैविक ऊर्जालाई जागृत गर्ने, तपाईँभित्रको सामर्थ्यलाई विस्तार गर्ने, तपाईँको मनको स्थिति, बुद्धिको अवस्था र शरीरको जुन गतिलाई गतिशील बनाउने शक्ति र सामर्थ्य ती घण्टीहरू छन्। घण्टीको बजाइले, त्यो ध्वनिले तपाईँको मन, तपाईँको बुद्धि, तपाईँको जुन प्राज्ञिक चेतना छ त्यसलाई जागृत गर्दछ। त्यसकारणले गर्दा त्यो शरीरभित्र रहेको जुन शक्ति छ, दैवी शक्ति छ, हामीभित्रको जुन शक्ति छ, आध्यात्मिक शक्ति, मानसिक शक्ति, शारीरिक शक्ति, प्राज्ञिक शक्ति हामीभित्र छ। आधुनिक विज्ञानले स्पिरिचुअल पावर, मेन्टल पावर, फिजिकल पावर, इमोसनल पावर, भिन्न भिन्न पावरहरू भने। तर हाम्रा पूर्वजहरूले दशौं हजार वर्ष, हजारौं हजार वर्ष पहिले पूर्वजहरूले तपाईँभित्र एउटा सामर्थ्य छ, त्यो सामर्थ्य छ र आत्मिक शक्ति छ, जुन आत्मा शक्ति छ, त्यसलाई जागृत गराउनलाई, त्यो चलायमान गराउनलाई, कुण्डलीलाई जागृत गर्नलाई शङ्ख बजाउने, घण्ट बजाउने, देवताको मन्दिरमा स्तुति, प्रार्थना, पूजा, मन्त्र साधना गर्ने, यो पद्धति हाम्रा पूर्वजहरूले जसरी ऋषि महर्षिहरूले व्यवस्थित गरेर आउनुभयो, यो घण्टीको ध्वनि, घण्टीको नादले जति पनि नकारात्मक तरङ्गहरू हुन्छन्, नकारात्मक असरहरू हुन्छन्, सबै बिस्तारै विस्थापित भएर जान्छ। घण्टीको ध्वनि भनिएको छ शास्त्रमा, घण्टीको ध्वनि जति टाढासम्म जान्छ त्यहाँका सारा देवी देवताहरू, त्यहाँको स्थानीय कुल देवता, पितृहरू, साथसाथै यो विविध प्रकारका आयामहरू। पितृ पनि दुई प्रकारका स्वाहा र स्वधाको सन्दर्भ छ। जसरी नान्दीमुखी श्राद्ध गरिन्छ कुनै पनि कर्म गर्दाखेरि, ती पितृहरूलाई शङ्ख बजाएर, घण्ट बजाएर, रातो चढाएर आविदायिक श्राद्ध भनिन्छ। कुनै पनि माङ्गलिक कार्य, बिहा गर्दा होस्, व्रतबन्ध गर्दा होस्, अयुतचण्डी, शतचण्डी, लक्षचण्डी, अन्य पूजा गर्दाखेरि यो नान्दीमुखी श्राद्ध गरिन्छ। गृह प्रवेश गर्दा नान्दीमुखी श्राद्ध गर्दा पितृहरूलाई रातो चढ्छ। नान्दीमुखी श्राद्ध, नान्दीमुखी नेपाली परम्परा, नान्दीमुखी श्राद्ध, आविदायिक श्राद्ध भन्नु भनिन्छ। त्यसमा त्यो पितृहरूले त्यति बेला शङ्ख घण्ट बजाएर पितृहरूको आह्वान हुन्छ। पितृहरू प्रसन्न हुन्छन् त्यो समयमा। जसले नान्दीमुखी श्राद्ध गर्दछ, आविदायिक श्राद्ध गर्दछन् भनेदेखि त्यस्ता सन्ततिसँग पितृहरू प्रसन्न हुन्छ। भनिएको छ सेतो पहेँलो प्रयोग गर्दा गर्दा पितृहरू थकित भएका हुन्छन्। कुनै माङ्गलिक कार्य गर्दाखेरि हामी गर्छौँ भने त्यति बेला त्यो पितृहरू प्रसन्न हुन्छन्। त्यसकारणले कुनै पनि कर्म गर्दाखेरि आविदायिक श्राद्ध गर्ने, नान्दीमुखी श्राद्ध गर्नुपर्ने विधान गरिन्छ। यो सन्दर्भ, यसका साथै घण्टी बजाउने, शङ्ख बजाउने, पितृकर्म फेरि शङ्ख घण्ट बजाइँदैन, किन पितृहरू भाग्नुहुन्छ अरे। पितृकर्म गर्दा 16 श्राद्धमा हामी शङ्ख घण्ट बजाउँदैनौँ, किन पितृहरू देवताहरूको आगमनको लागि शङ्ख घण्टको प्रयोग हो। पितृको लागि त वचन नै महत्त्वपूर्ण हो। फेरि पितृहरूको दुईवटा स्वरूप, एउटा आविदायिक श्राद्ध गर्दा पितृ र सामान्य जुन पितृहरू हुनुहुन्छ त्यो श्राद्ध तर्पण विशेष तिथि पर्वमा अथवा क्रिया अन्य पनि हाम्रो अन्त्येष्टि कर्मदेखि गर्दाखेरि त्यहाँ शङ्ख घण्ट बजाइँदैन। किन बजाइँदैन त भन्दाखेरि पितृहरू त्यो शङ्ख घण्ट, देवताको आगमन भएपछि पितृहरू सतर्क हुनुहुन्छ। देवताको जुन दैविक शक्तिको आगमन भएपछि पितृहरू सतर्क हुनुहुन्छ, पितृहरूको आगमन भएपछि देवताहरू सतर्क हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कारण के हो भने 16 श्राद्ध आदिमा शङ्ख घण्ट बजाइँदैन, पितृहरू भयभीत हुन्छन्, त्रसित हुन्छन्। त्यस कारणले गर्दाखेरि श्राद्ध तर्पण पिण्डदान तीर्थमा कुनै पनि हामीले श्राद्ध कर्म गर्दाखेरि शङ्ख घण्ट बजाइँदैन देवताको लागि, मन्दिरमा, देवालयमा। यो सन्दर्भ, यसका साथ घण्टको विधान, शङ्खको विधान पनि यसरी गरिन्छ दर्शक। यसका साथसाथै अर्को सन्दर्भ छ, हामीले विभिन्न प्रकारका माङ्गलिक चिन्हहरूमा यो घण्टीको ध्वनिको जुन विस्तार छ, त्यो ध्वनि आवाजबाट पनि त्यो तपाईँको मनको एकाग्रतालाई बढाउँदछ।
साथसाथै पूजा उपासना आराधना गर्दाखेरि शक्ति र सामर्थ्य विस्तार हुन्छ। शरीरभित्रको जुन चैतन्यताको जागरण हुन्छ। मानिसभित्रको जुन अहिले पछिल्लो समय मानिसलाई मनोविकारहरू डिप्रेसन भनिन्छ नि दर्शक, त्यस्ता व्यक्तिहरूलाई शङ्ख बजाएर घण्ट बजाएर उनीहरूलाई विभिन्न प्रकारको ढोल मृदङ्ग आदि बजाएर ध्वनिको माध्यमबाट पनि उपचार गर्ने पद्धति अहिले संसारभरि विकसित भएर गएको छ। जो मानिसलाई मानसिक तनाव छ, एकाग्रता एकोरोपन छ, मानसिक तनाव डिप्रेसन, शङ्ख घण्ट नित्य निरन्तर 2 टाइम पूजा गरेर मन्त्रहरू बोलेर 2 टाइम नित्य निरन्तर शङ्ख बजायो भनेदेखि उसको मस्तिष्क यति शक्तिशाली हुन्छ, उसको हृदय यति दह्रो हुन्छ, उसको मन हृदय बुद्धि अत्यन्त तरङ्गित हुन्छ, शक्तिशाली हुन्छ। त्यस कारणले गर्दाखेरि उसको शरीरमा सामर्थ्यको विस्तार हुन्छ। त्यस कारणले शङ्ख घण्ट देवताको पूजामा बजाइन्छ। यस कारण दर्शक ध्वनि प्रदूषण यी विविध आयामलाई पनि यो समाप्त गर्छ यो सन्दर्भ। यसका साथसाथै हाम्रा जति माङ्गलिक चिन्हहरूको बारेमा हामीले विविध विषयमा चर्चा गऱ्यौँ दर्शकबिन। यसमा दक्षिणावर्ती शङ्ख, वामवर्ती शङ्खहरू, विभिन्न शङ्खहरूको विधान छ। यो शङ्खहरू राख्दाखेरि जसरी घोप्टो पारेर राख्ने, उत्ताने पारेर राख्ने, यसको मुखलाई पूर्वपट्टि फर्काएर राख्ने, दक्षिण भिन्न भिन्न विधानहरू छन्। त्यस कारणले गर्दाखेरि अर्घ शङ्खलाई विशेष गरेर आफूपट्टि राखेर उतापट्टि जल झर्ने बनाउने, अर्घ विशेष गरेर अर्घ जलको लागि प्रयोग गरिन्छ। दक्षिणावर्ती शङ्ख असाध्य शुभ मानिन्छ, कल्याणकारी मानिन्छ। दाहिनेपट्टि घुमेको शङ्ख, बायाँपट्टि घुमेको शङ्ख, शङ्खका विविध आकृतिहरू छन्। यो आकृतिहरूमा दर्शकको जिज्ञासा स्वाभाविक हुन्छ। यी विविध शङ्खहरू बजाउँदा प्राचीन कालमा तपाईँ श्रीमद् भागवत गीतालाई लिएर भगवत गीता तपाईँले अध्ययन गर्नुभयो भने के पाउनुहुन्छ भने त्यो शङ्ख बजाएर युद्धको उद्घोष गरियो। युद्ध गर्दा पनि शङ्ख, त्यहाँ बजाउने शङ्खको ध्वनि भिन्न प्रकृतिको छ। त्यो शङ्खहरू भिन्न भिन्न आकारका छन्, भिन्न भिन्न स्वरूपका छन्, विभिन्न प्रकारका छन्। जति पनि महाभारतको युद्धमा महाभारतको जुन अवस्था छ त्यहाँ प्रत्येकसँग भिन्न भिन्न प्रकारका शङ्खहरू छन्। ती प्रत्येक शङ्खहरूको ध्वनि भिन्न छ। युद्धमा पनि मृदङ्ग शङ्ख आदि बजेका छन्। पाञ्चजन्य ऋषिकेशो देवदत्त धनञ्जय आदि यो बडो दिव्य मन्त्र। भगवान कृष्णले के भन्नु, पाञ्चजन्य शङ्ख बजाउनु हो। पाञ्चजन्य शङ्खको ध्वनिले सारा शत्रु पक्षहरू थरथर कामे, सारा चराचर जगत तरङ्गित भयो भनेर भनिन्छ। यो वास्तवमा शास्त्रले कसरी भनिरहेको छ भने शङ्ख बजाउँदाखेरि पनि त्यो नकारात्मक ऊर्जाहरू शत्रुको मुटुमा ढ्याङ्ग्रो ठोक्छ भनिन्छ नेपाली परम्परामा। हाम्रो जुन लोक व्यवहारमा छ नि, तपाईँले जोडले सँग तपाईँको हृदयभित्रको विकार त समाप्त हुन्छ, बाहिरी विकार पनि समाप्त हुन्छ। त्यस कारणले मनोत्रास छ, मनमा विभिन्न प्रकारका अशान्ति छन् भने शङ्ख बजाउन सकिन्छ। धेरै दर्शकहरूले मातृ आमाहरूले शङ्ख बजाउनु हुँदैन भन्ने पनि धेरै दर्शकहरू जिज्ञासा, म त्यो जिज्ञासालाई समन गर्न चाहन्छु। यदि उपासकले विशेष गरेर केही आयामहरू छन् मातृशक्तिले शङ्ख बजाउनु, तर तपाईँ साधक हुनुहुन्छ भने शङ्ख आनन्दले ढुक्कले बजाउनुहोस्। किन सनातन संस्कृतिमा मातृशक्तिको जागरण, मातृशक्तिहरूको पनि कुण्डली जागरण आवश्यक छ। मातृशक्तिको पनि शरीरको सम्पूर्ण आध्यात्मिक ऊर्जाको जागरण आवश्यक छ। त्यस कारण हाम्रा जति पनि देवी देवताहरू छन् सब प्रत्येक देवीहरूको हातमा शङ्ख छ। शङ्ख चक्र गदा पद्म भगवान नारायणको हातमा, साथ नारायणीको हातमा छ भने तपाईँ बजाउन किन सक्नुहुन्छ। देवी भगवतीले पुराण भनेको छ, देवी भगवतीले शङ्ख फुक्नुभयो यति जोडले हिमालयमा, सारा जति पनि राक्षस शक्तिहरू सबै हाहाकार भएर भागाभाग भयो भनेपछि मातृशक्तिले शङ्ख नबजाउने कुरै हुँदैन, बजाउन सक्नुहुन्छ। तर शङ्ख बजाउने जुन पद्धति छ राम्रो प्रशिक्षण प्राप्त गरेर बजायो भने त्यसले सकारात्मक ऊर्जाको सञ्चार गर्दछ। यसकारण दर्शकबिन त्यो शङ्ख फुक्न सकियो। शङ्ख वादनको विधान आफ्नो मत पन्थ परम्परा भिन्न भिन्न होला, तर सनातन जुन परम्परा छ त्यसमा शङ्ख वादनको विधान छ। र तपाईँले शङ्ख बजाउन थालेपछि त्यसको जुन आयाम छ, विभिन्न प्रकारका हाम्रा वाद्य वादनहरू छन्। ढोल मृदङ्ग मादल तबला ढोलक हार्मोनी भिन्न भिन्न प्रकारका हाम्रा जति पनि सयौँ प्रकारका बाजाहरू हाम्रा लोक बाजाहरू छन्। आफ्ना परम्पराका बाजाहरू, कुनै बाजामा कुनै पनि उपासनाको पद्धतिमा कुनै पनि देवताको आह्वान गर्दाखेरि रावणले मृदङ्ग बजाएर ताण्डव नृत्य गाएर भगवान शङ्करलाई प्रसन्न गर्नु, स्वर्णमय लङ्का प्राप्त गर्नु हो। साथसाथै यस्ता बाजाप्रतिको हाम्रो अनुराग र साधनाको सङ्गीतको जुन साधनाको यात्रा छ, सा रे ग म प ध नि सा, यो जुन आयाम छ, सप्त स्वरको जुन परम्परा छ, यो परम्परा र नृत्य बसाने नटराज राजो नटराज भगवान आदि योगी आदि शिवले यो सङ्गीत शास्त्रलाई विस्तार गर्नु। सङ्गीत शास्त्रको आदि गुरु भगवान शिवलाई मानिन्छ। भगवान भोलेनाथले हिमालको क्षेत्रमा दिव्य नृत्य गरेर दिव्य साधना गरेर भगवान भोलेनाथले के गर्नुभयो भन्दाखेरि सारा आयुधहरू
हजारौं प्रकारका बाजाहरू निर्माण गर्नुभयो। त्यसमा कसले कुन बाजा बजाए शिव पुराणमा तपाईँले उठाएर हेर्नुहुन्छ, देवी पुराणमा कसले कुन प्रकारका बाजा बजाए, योगिनीहरूले, देवकन्याले, नागकन्याले, साथसाथै विभिन्न प्रकार योगिनीहरूले कस्ता प्रकार बाजा बजाए भन्ने विधान छ। त्यस कारणले वाद्य वादनमा एकाधिकार कसैको छैन, सबैले बजाउन सकिन्छ, सबैले, तर तपाईँको सामर्थ्यले भ्याउनु पर्यो। सबैले बाजामा त्यो सङ्गीतको जुन आयाम छ यो विशाल छ। तपाईँको मनोविकार छ, मनमा अशान्ति छ, तनाव छ, तपाईँ एक सुरले तपाईँ बाजा बजाएर जानुहोस्, तपाईँको मनको सारा तरङ्ग एकाग्र भएर जान्छ। किन साक्षात् भगवान् शङ्कर नटराज देव प्रत्येक बाजामा निवास गर्नुहुन्छ। त्यो ध्वनिमा, त्यो ध्वनिको तरङ्गमा भगवानको वास छ। त्यस कारणले देवताको मन्दिरहरूमा पनि विविध प्रकारका बाजाहरू बजाइन्छ। यसको आधार हामी बिहा गर्दा पनि हेर्नुहोस् कति दिव्य छ। बिहा गर्दाखेरि हामी पञ्चे बाजा, नौमती बाजा, भिन्न भिन्न प्रकारका बाजाहरू बजाउँछौँ। भगवान बाजाप्रतिको अनुराग हेर्नुहोस्, प्रत्येक देवताका भगवान कृष्णले बाँसुरी बजाउनु भयो, भगवान नारायणले पाञ्चजन्य शङ्ख फुक्नुभयो, भगवान शिवले डमरू बजाउनु भयो। कति दिव्य छ। साधकहरूले भिन्न भिन्न पुराणमा हेर्नुहोस्, प्रत्येक पुराणमा प्रत्येक देवताहरूको हातमा विविध प्रकारका आयुध र वाद्य वादनहरू छन्। भनेपछि सङ्गीतप्रतिको आज दुनियाँलाई सङ्गीतप्रतिको अनुराग हाम्रो सामवेद छ, जुन सामवेद ऋग, यजुर, साम, अथर्व 4 वेद छन्, त्यसमा सामवेद सम्पूर्ण गायन परक छ। आज सारा सङ्गीतको स्रोत नै सामवेदबाट छ। त्यसकारणले यस्ता धार्मिक ग्रन्थहरूमा पनि चर्चा गरेको छ दर्शक। त्यसकारणले हाम्रो अनुराग कति लामो छ। त्यसकारणले यी माङ्गलिक ध्वनिहरू जति निक्लिन्छन्, माङ्गलिक ध्वनिहरू निक्लिँदाखेरि माङ्गलिक धुनको सन्दर्भ र हामी शङ्खमा केन्द्रीकृत भएर चर्चा, शङ्खकण्ठमा केन्द्रीकृत भइरहेका छौँ र विषय यति व्यापक छ दर्शकबिन बाजाप्रतिको अनुराग र वास्तु दोष निवारणको लागि पनि यस्ता बाजाहरू राखेर पनि हामीले के गर्छौँ, वास्तु दोष निवारण गर्न सक्छौँ घरमा। यो सन्दर्भ र जसरी मानिस मृत्यु हुँदाखेरि एकतर्फी शङ्ख बजाइन्छ, एकोरो शङ्ख टुङ्गो पारेर बजाइन्छ। किन बजाइन्छ भन्दाखेरि त्यसले यो बोध गराउँदछ कि यो मानिसको अन्त्य भएको छ, राम नाम सत्य भयो, उसको चाहिँ अन्तिम स्थितिमा त्यो एकोरो शङ्ख उसले जीवनभरि देवताको यजन पूजा गर्दा दोहोरो शङ्ख बजायो भनेदेखि अब अन्तिम समयमा घाटमा लाँदाखेरि त्यो एकोरो शङ्ख बजाएर उसको अन्त्येष्टि गरिन्छ। त्यसपछि फेरि सम्पूर्ण क्रिया जति पनि बेलासम्म गरिन्छ त्यति बेलासम्म शङ्ख बज्दैन। जति पनि आफ्नो परम्पराअनुसार विभिन्न प्रकार परम्पराहरू छन्, पितृकर्म गर्दाखेरि शङ्ख बजाइँदैन यो संसारभरि नै। किन भन्दाखेरि पितृकर्मको लागि यो चर्चा भइसकेको छ। यसका साथसाथै यस्ता वाद्य वादनहरूको प्रयोग गरेर पनि, वाद्य वादनहरूको सङ्कलन गरेर पनि, वाद्य वादनहरूको सुरक्षा गरेर पनि र हाम्रा जति पनि पूजामा पद्धतिहरूमा बाजाको प्रयोग गरिन्छ, माङ्गलिक धुनको प्रयोग गरिन्छ। माङ्गलिक बिहान उठ्दाखेरि मङ्गल धुनहरू गाइएको होस्, मङ्गल धुनहरूको चर्चा चलिराखोस्। तपाईँको घरमा दिव्य सङ्गीतको कमसेकम पनि विशेष पर्व विशेषमा साङ्गीतिक कुनै पनि अभ्यास होस्, जसले परिवारका सदस्यहरू, प्रत्येक परिवारका सदस्यलाई के भनिएको छ भने नीतिमा भनिएको छ, कलाविहीन सङ्गीत कला जसको हात छैन ऊ पशु समान हो भनेको छ। साहित्य र कलाविहीन, जसमा साहित्यको ज्ञान छैन, बोध छैन, कलाको कुनै पनि बोध छैन भने पशु समान हो त्यो भनेर भनिन्छ। यसो जीवन निरर्थक छ भनिएको छ। त्यसकारण कुनै न कुनै वाद्य वादनको अभ्यास तपाईँलाई हुनु पर्यो। कुनै पनि एउटा वाद्य वादन बजाउनु भने तपाईँ जीवन सार्थक हुन्छ भनेर नीतिकारहरूले भनेका छन्। नीतिकारहरूले यो प्रष्ट रूपमा बताएका छन्। तपाईँको जीवनमा आनन्द चाहिएको छ, उत्सव चाहिएको छ, प्रेम चाहिएको छ, साथसाथै जीवनमा करुणा र मैत्रीको भाव चाहिएको छ र कुनै पनि प्रकार रोग व्याधि कष्ट अशान्ति असुरक्षाबाट तपाईँ निक्लिन चाहनुहुन्छ भने एउटा कुनै न कुनै सङ्गीतको कुनै न कुनै वाद्य वादनको तपाईँले अभ्यास गर्नैपर्छ, जसले यसका साथसाथै दर्शकबिन यो विविध आयामहरू छन् दर्शकबिन। र हामीले हाम्रो कार्यक्रममा दर्शकहरूका इमेलमा हामीले विभिन्न प्रकार नक्साहरू प्रेषित गर्छन्। धेरै नक्साहरू चाहिँ अपुरा पठाइएको हुनाले हामीले धेरै दर्शकहरू जस्तै त्यसमा उत्तर दक्षिण पूर्व पश्चिम छुट्याएर पठाउनु होला र प्रश्न लेखेर पठाइदिनु होला। यो दर्शकहरूलाई हाम्रो आग्रह छ। तपाईँले पठाएको नक्साहरू प्रष्ट हुनु पर्यो, साथसाथै त्यसमा दिशाहरू पनि छुट्टिएको हुनु पर्यो, तपाईँको प्रश्नहरू प्रष्ट रूपमा आउनु परेको हुनु पर्यो। यस साथसाथै यो जुन नक्साहरू दर्शकहरूले पठाउनु भएको छ र उहाँ धेरै दर्शकहरू हुन्छ, त्यसको दर्शकहरूले पठाउनु भएको नक्साको बारेमा चाहिँ हामी आउने सोमबार कार्यक्रम वास्तुशास्त्रको यो क्रममा हामीले ती दर्शकहरूका जिज्ञासालाई र मेलमा आएका जति पनि हाम्रा नक्साहरू छन् ती नक्साहरू बारेमा केन्द्रीकृत भएर यहाँहरूका जिज्ञासाहरूलाई प्रत्यक्ष समाधान गर्नेछौँ। दर्शकबिन, आजको बसाइमा कार्यक्रम वास्तुशास्त्रको जुन निर्धारित समय थियो सकिसकेको छ। छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।